वैशाख महिनाको पूर्णिमाको चन्द्रमासँग सिद्धार्थ गौतमको जिन्दगीको साइनो देखेर म छक्क पर्छु। वैशाख महिनाको पूर्णिमामा उनी जन्मिए। वैशाख महिनाको पूर्णिमाकै दिनमा उनले ज्ञान प्राप्त गरे र वैशाख महिनाकै पूर्णिमाको दिनमा उनले पृथ्वीमा अन्तिम सास फेरे। वैशाख महिनाको पूर्णिमासित सिद्धार्थ गौतमको जिन्दगीको सम्बन्ध देखेर म छक्क पर्छु। बुद्धका विषयमा धेरै कुराहरू देखेर म छक्क पर्छु। ही अलवेज फ्यासिनेट्स मी। आफ्नो जन्मको 2500 वर्षपछि पनि उनी कसरी सुपरहिट भएर बस्न सकेका होलान् मनुष्य सभ्यताको मन मस्तिष्कमा, म छक्क पर्छु। होइन भने के तपाईले भन्न सक्नुहुन्छ आजभन्दा 10 वर्ष अगाडि संसारमा सबैभन्दा चल्तीको आध्यात्मिक गुरु को थियो? संसारको सबैभन्दा शक्तिशाली मानिस कुन थियो? संसारको सबैभन्दा राम्री स्वास्नी मान्छे को थियो? संसारको सबैभन्दा धनी को थियो? संसारको सबैभन्दा चल्तीको लेखक को थियो? संसारको सबैभन्दा पहलमान को थियो? 10 वर्ष अगाडि के हामीलाई सम्झन गाह्रो हुन्छ, गुगल गर्नुपर्छ। तर 25 शताब्दीहरू बितिसके, 25 शताब्दी भन्दा पनि अझ समय बढी बितिसक्यो। बुद्धको चमक आफ्नो ठाउँमा यथावत छ, अझ बढ्दैछ। पछिल्ला दिनहरूमा त संसारका 101 विद्वान, बुद्धिमान र ज्ञानवान भनेका वैज्ञानिकहरू उनको प्रमाणिकतालाई लिएर आश्चर्य मान्न थालेका छन्, चमत्कृत भएका छन्। बुद्धको विषयमा सबैभन्दा रमाइलो कुरा के छ भने उनले आफूका आउने कोही पनि मान्छेसँग आस्था एडभान्समा माग्दैनन्, पूर्व भुक्तानी माग्दैनन्। त पहिला मलाई ढोक, त मलाई मान, त मेरो कसम खा, त मेरो अनुयायी बन, अनि मात्रै तँलाई शिक्षा दिन्छु, तँलाई ज्ञान दिन्छु भन्दैन। यो उनको महानता हो। बिस्तारै बिस्तारै समय यस्तो आउँछ, वखत यस्तो आउँछ कि शिष्य आफसे आफ शिर निहुराउन बाध्य हुन्छ। उसले थाहा पनि पाउँदैन कि कुन वखतमा उसले बुद्धका चरणमा आफ्नो शिर राखिसकेको छ। यो बेग्लै कुरा हो, तर बुद्धले माग्दैन आस्थाको एडभान्स पेमेन्ट। सारनाथमा एउटा गजबको वाणी लेखिएको छ बुद्धको पाली भाषामा, जहाँ उहाँ भन्नुहुन्छ, हे भिक्षु, मैले भनेको भन्दैमा तिमीले केही पनि पत्याउनु पर्दैन। मेरा शब्दहरूलाई तिमी आगोमा पोल, पानीमा डुबाऊ र आकाशमा उडाऊ। त्यसपछि विश्वास लागेछ भने पत्याए हुन्छ। यस्तो चुनौतीपूर्ण र वैज्ञानिक धारणाले भरिएका अमर व्यक्तित्व गौतम बुद्ध, जसको जन्म नेपालमा भएको थियो, हामी सबैलाई थाहा नै छ। तर अब बुद्ध वाज बर्न इन नेपाल, बुद्ध वाज बर्न इन नेपाल, बुद्ध वाज बर्न इन नेपाल भनेर कराएर मात्रै हाम्रो कर्तव्य पुरा हुँदैन। यदि बुद्धलाई हामी साँच्चीकै आफ्नो मान्छौँ भने उनका प्रति हाम्रा केही न्यूनतम जिम्मेवारी पूरा गर्नै पर्छ। हामीले विश्व सम्पदा सूचीमा पर्छ बौद्धनाथ। आस्थाको धरोहर हो बौद्धनाथ। भूकम्पले ढलेको थियो, तर बौद्ध धर्मावलम्बी र शुभचिन्तकहरूले आफ्नो दान र परिश्रमले यसलाई चाँडै फेरि उभ्याइदिए। पहिलाको भन्दा झन सुन्दर र वैभवशाली बनाइदिए। बौद्धनाथको गजुर र त्यसको आसपास कयौं किलो सुनको त जलप लगाइएको छ। यी सब काम सहयोगी हातहरूले चुपचाप गरिदिए। यी हातहरूमध्ये एउटा मुख्य हात सम्झन्छु। आजको पावन दिनमा भारतको धर्मशाला बस्ने तिब्बती गुरु ताइसे रिम्पोछे।
ताइसेतो रिम्पोचेले यत्रो काम, त्यत्रो योगदान गरे, त्यसमा सहयोग गरे, तर प्रचार कतै खोजेनन्, कतै लेखाएनन्, कतै छपाएनन्, कतै देखाएनन्, कतै बोलेनन्। कसैले धेरै कर गरेपछि यति मात्र भने, यो काममा सहयोग पुर्याउनु हामी सबैको लागि सेवाको ठुलो मौका थियो। Can you believe it? Can you imagine anybody doing that in Nepal? हामी बुद्ध जन्मभूमिका मान्छे र सरकार दुवैलाई सोच्न समेत अलिकति गाह्रो हुन्छ होला। जब जब बौद्धनाथको यो चम्किलो गजुर म हेर्छु, ताइसेतो रिम्पोचेका प्रति मन श्रद्धाले विभोर हुन्छ। नतमस्तक हुन्छु अरू सबै मनकारी हातहरूप्रति, जसले यथाशक्य सहयोग गरे, परिश्रम दान गरे र दुनियाँलाई बताइदिए हाम्रो मन्दिर भत्कन सक्छ, तर हाम्रो आस्था हल्लिने छैन। सगरमाथा अग्लो छ भन्दैमा हामी अग्लो हुँदैनौँ। सगरमाथा अग्लो छ भन्दैमा हामी स्वत अग्लो हुँदैनौँ। बुद्ध नेपालमा जन्मिएका थिए भन्दैमा हामी स्वत ज्ञानी हुँदैनौँ। हाम्रो शिक्षा प्रणालीमा र पाठ्यपुस्तकमा बौद्ध शिक्षा र दर्शनको उपस्थिति हामीले बुद्ध धर्मबारे संसारभरि लगाउँदै हिँड्ने ढाकको तुलनामा ज्यादै कम छ। हामी कति ढाक लगाएर हिँड्छौँ नि बाहिर जाने बित्तिकै, बुद्ध वाज बोर्न इन नेपाल, यस ही वाज। तर हाम्रो शिक्षा प्रणालीमा, हाम्रा पाठ्यपुस्तकहरूमा अथवा हामीले बौद्ध शिक्षाको प्रचार प्रसारमा, हामीले बौद्ध गुम्बाहरूको संरक्षणमा अथवा उनको विकासमा के योगदान गरेका छौँ? बुद्ध जन्मेको देशमा बौद्ध अध्ययन केन्द्रहरूको संख्या 0 प्राय छ। यी कुराहरूमा न पुराना सरकारहरूले ध्यान दिए, न अहिलेको सरकारको ध्यान गएको छ। यी कामहरू हामीले गौतम बुद्धका लागि होइन, आफू र आफ्नो सन्ततिको सुख सन्तोषका लागि पनि गर्नै पर्छ। कसैले मान मनितो गर्दैमा, कसैले तकमा भिराउँदैमा बुद्धको उचाइ बढ्ने होइन। कसैले मान्दैमा बुद्ध जति अग्ला छन् त्योभन्दा थप अग्ला हुने होइनन्, अथवा कसैले वास्ता नगर्दैमा उनको उचाइ घट्ने पनि होइन। यो हामीले उनका निम्ति भन्दा आफ्नै निम्ति गर्नु परेको छ। बुद्ध वाज बोर्न इन नेपाल। गौतम बुद्ध 2500 वर्षपछि पनि संसारमा यति सुपरहिट छन् किनभने उनको शिक्षा र त्यसको ध्यानका माध्यमबाट मानव जीवनका आधारभूत समस्याहरूको समाधान कतै न कतै त्यहाँ पाइन्छ भन्ने कुरामा आज विश्वभरिका वैज्ञानिकहरूले भनिराखेका छन्। अब त दुनियाँलाई थाहा भइसक्यो कि बुद्ध नेपालमा जन्मेका थिए। नाउ द होल वर्ल्ड नोज द बुद्ध वाज बोर्न इन नेपाल। तर के बुद्ध जन्मभूमिका निवासी हामीलाई थाहा छ? बुद्ध जसको नाममा हाम्रो त्यत्रो धाक छ अथवा गर्व छ, स्वाभाविक पनि हो, गर्नु पनि पर्छ। तर के हामीलाई थाहा छ कि बुद्धले के भनेका थिए, कहाँ भनेका थिए, कसरी भनेका थिए, उनको शिक्षाको सार के हो, उनको ध्यानहरूको सार के हो? के हामीलाई यसको विषयमा थाहा छ? थाहा छ भने राम्रै हो। गुड लक। मलाई थाहा छैन। उनको शिक्षा कति प्रकारको थियो, उनले कसरी शिक्षा दिए, के हामीलाई थाहा छ? मलाई चाहिँ थाहा छैन साँच्चै के भनेको। बुद्धका सन्दर्भमा ओशोका शब्दहरू हृदयस्पर्शी छन्। म ओशोलाई कोट गर्न चाहन्छु यहाँनिर। बुद्ध जन्मको साथै मनुष्य जातिको इतिहासमा एक नयाँ अध्याय सुरु भयो। 2500 वर्ष पहिला बुद्धले जे भने आज पनि सार्थक महसुस हुन्छ र आउने सैकडौँ वर्षहरूसम्म सार्थक रहनेछ। बुद्धले जीवन र यसका समस्या र समाधानहरूको जसरी सूक्ष्म विश्लेषण गर्नुभयो, बुद्धले जीवन
त्यसका समस्या र समाधानको जसरी सूक्ष्म विश्लेषण गर्नुभयो, न त्यो पहिला कहिले गरिएको थियो न कसैले गर्न सकेको छ। संसारमा गौतम बुद्धका असङ्ख्य प्रेमी छन्। हामी उनलाई शाक्यमुनि भनेर पनि बोलाउँछौँ। तर के तपाईँलाई थाहा छ बुद्ध आफूलाई के भनेर बोलाउँथे? सिद्धार्थ गौतम बुद्ध आफूलाई तथागत भनेर बोलाउँथे। तथागत अर्थात् त्यो जो जसरी आएको थियो त्यसरी नै गयो। तथागत अर्थात् त्यो जो जसरी आएको थियो त्यसरी नै गयो। हिजो आज कोरोनाको महामारी फैलिएको छ। मैले रिम्पुचेलाई सोधेँ, रिम्पुचे यो के भएको अहिले पृथ्वीमा र किन भएको? उहाँले भन्नुभयो यो मनुष्यहरूको सामूहिक कर्मको परिणाम हो। इट इज अ रिजल्ट अफ अ कलेक्टिभ कर्म अफ ह्युमन रेस। मैले फेरि सोधेँ कि यो अब कति लामो समयसम्म जाला यो कोरोना कहर? उहाँले शान्त स्वरले जवाफ दिनुभयो, हामी सबैका गुरु शाक्यमुनि गौतम बुद्धले भन्नुभएको छ, यो संसारमा सधैँभरि केही पनि रहँदैन। फेरि एकचोटि भनौँ, मैले उहाँलाई सोधेँ यो कोरोनाको कहर अब कतिसम्म जाला? रिम्पुचेले भन्नुभयो हामी सबैका गुरु शाक्यमुनि सिद्धार्थ गौतमले भनेका छन् यो संसारमा धेरै बेर केही पनि रहँदैन। यति सुनिसकेपछि मैले सिद्धार्थ गौतमलाई एकछिन सम्झेँ। सिद्धार्थ गौतम जो वैशाख पूर्णिमाको दिनमा लुम्बिनीमा जन्मिए, सिद्धार्थ जो वैशाख पूर्णिमाकै दिनमा बोधगयामा उनले ज्ञान प्राप्त गरे र बुद्ध भए र कालान्तरमा वैशाख पूर्णिमाकै दिनमा कुशीनगरमा उनले आफ्नो शरीर त्याग गरे।